हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। आजको भिडियोमा हामी चाहिँ अर्को दि मोस्ट इम्पोर्टेन्ट क्वेसनको बारेमा कुराकानी गर्नेछौँ। एम्बिग्युटी इन एसएलआर भनेर रहेको छ। अहिलेसम्म हामीले चाहिँ कुन कुनको हेरेको छौँ, एसएलआरको धेरै इक्जाम्पलहरू हेरेको छौँ। त्यसपछि मोडल क्वेसनको सोल्युसन पनि हेरेको छौँ। त्यसपछि एलआर 0 को इक्जाम्पल पनि हेरेको छौँ। तपाईँलाई 3वटा कभर गरिदिएको छु। र अर्को टपिक भनेको हाम्रो एम्बिग्युटी इन एसएलआर भनिरहेको छ। अब यो भनेको के हो त? तपाईँलाई चाहिँ तपाईँलाई के भन्छ, एगुमेटेड ग्रामर निकालाउँछ आउँछ, केमिकल फर्ममा निकालाउँछ आउँछ। तपाईँलाई त्यसपछि के भन्छ, डिएफएको डायग्राम बनाउनु हुन्छ आउँछ, पार्सिङ टेबल बनाउनु आउँछ। यो चारवटै आयो भने काम सकिएको। त्यही नै गर्ने हो, कपी पेस्ट त्यही नै हुन्छ। तर हल्का मात्र डिफ्रेन्ट हुन्छ। के त भन्दाखेरि टेबलमा हुनसक्छ, टेबलमा म तपाईँलाई बुझाइदिन्छु, चिन्ता गर्नु पर्दैन। ल पहिला हामी चाहिँ यसको एम्बिग्युटी ग्रामर दिएको छ नि त क्वेसनमा। हाम्रो चाहिँ एम्बिग्युटी इन एसएलआर भनेको छ। अब यसको स्टेप नम्बर 1 मा हामीले के गर्छौँ रे? स्टेप नम्बर 1 मा यसको एगुमेन्टेड निकाल्छौँ। ल एगुमेन्टेड ग्रामर भन्छौँ, एगुमेन्टेड ग्रामर। ल अब स्टार्टिङ लेटर कुनबाट छ? यसबाट छ। यसको ड्यास इम्प्लाइज यस भयो। अब यो पुरै कपी पेस्ट है त, कपी पेस्ट। तपाईँको फेरि साथीको नगर्नु होला नि, साथीको गर्दाखेरि फेरि यताउता हल्का पनि मिस्टेक भयो भने सबै नम्बर अथवा मार्क्स चाहिँ काटिदिन्छ। बुझ्नुभयो? सरी, यहाँ चाहिँ यल नै हुन्छ, सरी। ल आइडिया भयो। त्यसपछि आर इक्वल्स टु क्यापिटल यल भयो। यो हामीले चाहिँ के गरेको छ? एम्बिग्युटीको ग्रामरको लागि, एम्बिग्युटी इन एसएलआरको लागि हामीले एगुमेन्टेड ग्रामर निकालेको छ। अब त्यसपछि हामीले चाहिँ के गर्नुपर्छ रे? केमिकल फर्म निकाल्नु पर्छ नि त। केमिकल फर्म चाहिँ म तपाईँलाई डिएफएको डायग्राम थ्रु बुझाइदिन्छु है त। ल अब डिएफएको डायग्राम थ्रु बुझाउनको लागि तपाईँलाई हेर्नुहोस् है त। स्टार्टिङ लेटर कुनबाट छ? अब यस ड्यासबाट हुने भयो नि त। ल यस ड्यास इम्प्लाइज अगाडि चाहिँ डट यस थप्ने। अब डटपछि तपाईँको यसको छ, यसको प्रोडक्सन हामीसँग दुइटा छ नि त, कपी पेस्ट है त। ल डट यल इक्वल्स टु आर, फेरि अर्को डट आर हो। अब डटपछि यलको छ, यलको प्रोडक्सन चाहिँ हामीसँग दुइटा छ नि त। डटपछि फेरि आर छ, आरको पनि प्रोडक्सन छ। सो यो तीनवटै फेरि कपी पेस्ट है त। ल बुझ्नुभयो नि त कसरी हामीले कपी पेस्ट गरेको छौँ भनेर। आर भयो, त्यसपछि यल इक्वल्स टु डट आइडी भयो, फेरि आर इक्वल्स टु डट यल भयो। यसको नामाकरण कति भयो भन्दाखेरि I0 भयो। यसको स्टार्टिङ स्टेट हो भनेर पनि भन्न सक्नुहुन्छ। ल अब त्यसपछि डटपछि कुन कुन छ? सबैको एक्सपान्ड गर्ने काम हाम्रो। ल हेर्नुहोस् है त कसरी के गर्नु रहेछ, हेर्दै गर्नुहोस्। डटपछि तपाईँको यस छ, अब यसलाई पनि यहाँ गर्नु पर्यो। ल हेर्नुहोस् है त, यस यस्तो भयो। यहाँ चाहिँ हामीले कुनको गरेको छौँ बे? डटपछि यसको छ। सो यहाँ चाहिँ यसको काम मात्र गरेको छौँ। सो यसको भयो। यो चाहिँ तपाईँको फाइनल स्टेट भयो। किन फाइनल स्टेट भयो रे? तपाईँको लास्ट टाइममा डट पुगेको छ र यसैले हामीले चाहिँ एउटा नयाँ थपेको छौँ नि त। हेर्न सक्नुहुन्छ तपाईँले एगुमेन्टेड ग्रामरमा यो नयाँ थपेको छौँ नि त। सो द्याट हामीले चाहिँ सुरुमै हामीले स्टार्टिङमै हामीले चाहिँ यो I1 गरिदिएको छु। I1 मै हामीले के गरेको छ? यो यसलाई भन्नुपर्छ, यो डटलाई लास्टमा पुऱ्याएको छ। सो यो चाहिँ तपाईँको फाइनल स्टेट भयो भन्न पनि सक्नुहुन्छ। अब डटपछि तपाईँको यल भन्ने रहेको छ। यलमा हामी फेरि दुइटा छ, एउटा यसको छ, एउटा आरको छ। यो दुइटा चाहिँ सँगै लेख्नु पर्यो। किन भन्दाखेरि हामीले चाहिँ यलको काम गर्दैछौँ नि त। सो द्याट हामीले डटपछि यल चाहिँ दुइटा छ नि त, यो दुइटै चाहिँ सँगै लेख्नु पर्यो। बुझ्नुभयो? ल हामीले चाहिँ डट इक्वल्स टु आर भयो। त्यसपछि यहाँ चाहिँ अब यसको काम, यसको पालो भयो नि त। बुझ्नुभयो? ल यसको नामाकरण I1 भनेर गरिदिएको छु। सरी, यहाँ I1 भनेपछि यहाँ चाहिँ I2 है त, सरी I2 भयो। बुझ्नुभयो? अब डटपछि कुन चाहिँ काम बाँकी रह्यो? एउटा स्टार बाँकी रह्यो, त्यसपछि तपाईँको आइड बाँकी रह्यो, त्यसपछि आइडी बाँकी रह्यो होइन र? म तपाईँलाई पहिला स्टारको काम गरिदिन्छु। तपाईँलाई जुनसुकै काम गर्दा पनि हुन्छ, नो प्रब्लम। हेर्नुहोस् है त, स्टारको लागि अब स्टार अगाडि डट, त्यसपछि आर छ। आर डटपछि आर छ नि त, आरको प्रोडक्सन कुन छ? कपी पेस्ट। आरको प्रोडक्सन मात्र हामीसँग के छ? डट यल छ। फेरि डटपछि यलको प्रोडक्सन कुन छ? हामीसँग दुइटा छ। यलको प्रोडक्सन हामीसँग दुइटा छ, जुन चाहिँ एउटा यो भयो, अर्को चाहिँ डटपछि आइडी भनेर रहेको छ। अब डटपछि स्टार छ, कहिले पनि गरेको आइडीको प्रोडक्सन चाहिँ छैन। यो चाहिँ तपाईँहरूको स्टारको प्रोडक्सन भयो। यसको नामाकरण I3 भनेर नामाकरण गरेको छु। बुझ्नुभयो? यो I3 भयो। अथवा तपाईँले चाहिँ ल अब त्यसपछि डटको काम भयो,
सरी स्टारको काम भयो। अब यो आरको काम पनि गरौँ न त। यहाँ हेर्नु त तपाईँको डट पछि आर छ कि छैन? छ नि है। सो यहाँ हेर्नुहोस् है त, यस्तो गर्न पाइयो, मजाले पाइयो। कुनको काम गरेको छौँ? आरको काम गरेको छौँ। यसको नामाकरण, यो नामाकरण अहिले एकछिनमा गरिदिन्छु है त। ल हेर्नुहोस्, पहिला यो गरेर सकौँ न त। नामाकरण तपाईँले जस्तो वेमा गर्दा पनि हुन्छ, नो प्रब्लम। अब त्यसपछि आइडीको काम मात्र बाँकी रह्यो। यो आइडीलाई मैले यतातिर लेखिदिन्छु है त। ल आइडी त्यसपछि डट भयो। यहाँ चाहिँ आइडीको काम गरेको हो भनेर लेखिदिन्छु। ल I2 मैले यसको नामाकरण मेरो नोट अनुसार म तपाईँलाई नामाकरण गरेको छु है त। I3 यसको नामाकरण I4, यसको नामाकरण I5 गरिदिएको छु। बुझ्नुभयो? अब हेरौँ त त्यसपछि तपाईँलाई कुन गर्नु पऱ्यो हेर्दै जाऊँ। ल यो भयो। अब त्यसपछि तपाईँको डट पछि इक्वल टु भयो नि त। अब इक्वल टुको काम गरौँ न त। यहाँ ल इक्वल टुको काम गर्दै गर्दा ल डट यो भयो। यस्तो खालको हुन्छ नि त, यस इम्प्लाइज हुन्छ नि त न। इक्वल टुको गर्दा भयो। डट पछि आर छ, आरको प्रोडक्सन के छ त? कपी पेस्ट। आरको प्रोडक्सन के छ? यो भयो। यहाँ हेर्न सक्नुहुन्छ क्लियरली वेमा। त्यसपछि यलको प्रोडक्सन के छ? दुईटा छ हामीसँग, कपी पेस्ट। ल कपी पेस्ट भयो। यसको नामाकरण I5 भनेपछि यसको नामाकरण I6 गरिदिएको छु। बुझ्नुभयो? आई थिङ्क तपाईँलाई बुझ्नुभयो होला। ल अब त्यसपछि अब डट पछि आर मात्र रहेको छ। अब हेरौँ त, यहाँ पनि डट पछि आर छ, डट पछि यल छ, डट पछि स्टार छ, फेरि डट पछि आइडी छ हो। ल अब हेर्नु त, डट पछि आइडी भनेपछि के कस्तो खालको हुने भयो अरे? अब चाहिँ तपाईँको डट चाहिँ पछाडि हुने भयो, आइडी चाहिँ अगाडि हुने भयो। सेम एज इट इज यो हुन्छ कि हुँदैन? हुन्छ नि है। सो घुमाएर आइडी लेखिदिन्छु भयो। अब हेर्नुहोस् है, अब तपाईँको डट अगाडि हुन्छ, स्टार चाहिँ पछाडि हुन गयो, त्यसपछि आर हुन्छ। हेर्नु त यो सेम एज इट इज भयो कि भने यो भयो नि है। सो घुमाएर यहाँनिर स्टार भनेर लेखिदिन्छु भयो। स्टारको पनि काम सक्यो, आइडीको पनि काम सक्यो। अब कुन चाहिँ छ? यलको काम बाँकी रह्यो नि त, होइन र? ल अब यलको लागि अर्को गर्दैछौँ नि त। हेर्नुहोस् है, यलको लागि है त। ल आर इम्प्लाइज यल डट भनेर लेखेको छु। यहाँनिर यलको काम गरेको भनेर लेखिदिनु पऱ्यो नि त। यहाँ यसको नामाकरण I7 गरेको छु। हेर्न सक्नुहुन्छ क्लियरली वेमा। बुझ्नुभयो? अरू कुनै पनि बाँकी छ? छैन, अरू कुनै पनि बाँकी छैन। यसको पनि भयो, सबैको भयो। अब यसको काम मात्र भएको बाँकी रह्यो। डट पछि आर छ, डट पछि आर छ भनेपछि यसको चाहिँ काम गरिदिइहालौँ न त। यस्तो काम भयो नि है। ल कुनको काम गरेको छौँ रे? आरको काम गरेको छौँ। यसको नामाकरण 7 पछि एकछिनमा पनि नामाकरण गरेर चाहिँ चिन्ता गर्नु पर्दैन। अब त्यसपछि तपाईँहरूको चाहिँ हेर्नुहोस् है त, यो आई स्टार भयो, फेरि पनि तपाईँहरूको चाहिँ यो ल डट पछि आर हुन्छ। हो अब यसको बाँकी रह्यो नि त। हेर्न सक्नुहुन्छ क्लियरली वेमा। ल यसको पो हामीले गरेको छौँ त। अब यसको काम गर्न बाँकी छ नि त। डट पछि आरको काम कतै पनि गरेको छौँ त्यही त। यलको काम मात्र गरेको छ नि त। अब डट पछि आरको काम गर्नु पऱ्यो नि त, होइन र? ल हेर्नुहोस् है त, आर डट भनेर आरको काम गरेको भनेर लेखिदिनु पऱ्यो नि त। यसको नामाकरण I8 भयो, यसको नामाकरण I9 भयो। ल अब त्यसपछि आइडीको काम गर्नु पऱ्यो नि त। आइडी चाहिँ तपाईँहरूको सेम एज इट इज यस्तो हुन जान्छ। हेर्नु त भयो, कता गयो? यो दुइटा सेम भयो कि भएन? आइडी चाहिँ अगाडि हुन्छ, डट चाहिँ पछाडि। सेम एज इट इज हामीले चाहिँ I3 मा गरेको छौँ। सो घुमाएर आइडी लेखिदिन्छु भयो। ल अब त्यसपछि यो र यो सेम छ कि छैन? हेर्नु त छ नि है। सो यसमै हामीले घुमाएर स्टार लेख्न पाइन्छ, मजाले पाइन्छ। डट पछि यल छ। अब डट पछि यल छ भनेपछि यसको प्रोडक्सन होइन र? भयो कि भएन? हेर्नु त भयो नि है। ल काम सकेको त, यति नै रहेको छ तपाईँ। अब हामीले यसको लागि अब टेबल बनाउनु पऱ्यो। क्वेसन अनुसार के गर्नु पऱ्यो अरे? हामीले डिएफको डायग्राम बनाएको छ, एगुमेन्टेड ग्रामर पनि निकालेको छौँ। अब त्यसपछि तपाईँले चाहिँ क्यानिकल फर्म निकाल्नु पऱ्यो। डायग्राममा जे चाहिँ कपी पेस्ट गर्नु, क्यानिकल फर्म चाहिँ आफैले गर्नु है त। म क्यानिकल फर्म चाहिँ तपाईँलाई आफैले गर्न छोडिदिएँ। बुझ्नुभयो? ल अब त्यसपछि हामीले चाहिँ टेबल निकाल्नु पर्ने हुन्छ, टेबल बनाउनु पर्छ। टेबल बनाउनु भन्दा अगाडि तपाईँले चाहिँ फलो निकाल्नु पर्ने हुन्छ, होइन र? फलो कुनको त? यिनीहरूको। ल हेर्नुहोस् है त, फलोअप पहिला यस ड्यासको जुन चाहिँ तपाईँको स्टार्टिङ छ डलर भयो। त्यसपछि फलोअप यसको गर्नु पऱ्यो, त्यसपछि यलको गर्नु पऱ्यो, त्यसपछि लास्टमा आरको गर्नु पऱ्यो, होइन र? ल हेर्नु त, अब यसको निकाल्दाखेरि फलोअप यसको निकाल्नु पर्दा तपाईँको घुमेर यस ड्यास जे छ
त्यही नै तपाईँको हुने भयो बुझ्नुभयो अब यलको निकाल्नु पर्दा यल कहाँ छ यल चाहिँ तपाईँको अगाडि छ जुन चाहिँ तपाईँको के लेखेर पाउनुहुन्छ इक्वल टु भयो अब यल कतै छ यहाँ छ जुन चाहिँ आरको जे छ तपाईँको आरको फलो जे हुन्छ यलको फलो पनि त्यही हुन्छ पहिला आरको फलो निकालौँ त यसको फलो जे हुन्छ आरको फलो पनि त्यही हुन्छ एउटा डलर मात्र त हुने भयो नि हो र अर्को आर कहाँ छ आर चाहिँ अब अर्को आर चाहिँ एउटा आर यहाँ छ एउटा डलर भयो आरको लागि होइन र त आरको छैन हेर्न सक्नुहुन्छ कि लेली वेमा बुझ्नुभयो ल अब त्यसपछि आरको तपाईँहरूको ल भयो यहाँ चाहिँ एउटा ल भयो ल अब त्यसपछि यलको काम बाँकी रह्यो नि त यल भनेपछि अनि यहाँनिर छ नि त एउटा आर घुमेर तपाईँहरूको फल अफ यल त एउटा इक्वल टु निकाल्नु पऱ्यो नि त यो भयो अब यहाँ चाहिँ तपाईँहरूको अब डलर लेख्न मात्र बाँकी रह्यो बुझ्नुभयो कि बुझ्नुभयो यो दुइटा बुझ्नु भएन ल हेर्नुहोस् है त हामीले के गरेको छ पहिला हामीले यलको लागि निकालेको छौँ यलको लागि के निकालेको छौँ यलको अगाडि कुन चाहिँ छ भन्नु त इक्वल टु छ एउटा भयो अब त्यसपछि आरको पनि निकाल्नु पर्ने हुन्छ हो कुन चाहिँ यो अपरेसन थ्रु यसको के यस्तो कस्तो नबुझ्नु भएको हो आरको फलो जे हुन्छ त यलको फलो पनि त्यही हुनु परेन सो त्यसको लागि हामीले के गर्नुपर्छ पहिला यो अपरेसन निकाल्नु पर्ने हुन्छ यसको फलो के छ डलर रहेको छ डलर भयो र आरको फलो यहाँ हेर्नु त यो अनुसार एउटा त डलर त हुनै पर्यो नि त यो अनुसार हाम्रो आरको फलो एउटा डलर निकालेको छौँ भयो अब त्यसपछि यो अनुसार के छ आरको फलो यलको फलो जे छ त्यही नै हो जुन चाहिँ तपाईँको दुइटैको इक्वल टु भयो बुझ्नुभयो आई थिङ्क तपाईँलाई बुझ्नुभयो अब चाहिँ बुझ्नुभयो अब यसको नामाकरण गरौँ त मैले यहाँ 0 1 2 3 गरेको छु तपाईँले जेसुकै गर्न पनि पाउनुहुन्छ नो प्रब्लम 0 1 2 3 4 5 वटा रहेको छ नामाकरण गरेको छु ल अब टेबलमा हेरौँ न त ल अब हेरौँ त टेबलमा तपाईँहरूको यहाँ चाहिँ के लेखेको छ पहिला यहाँ चाहिँ आइडीको छ त्यसपछि स्टारको छ आइडी स्टार भयो त्यसपछि तपाईँहरूको चाहिँ इक्वल टुको पनि छ इक्वल टु भयो र लास्टमा डलर लेख्न नै छुट्टो हुन त्यसपछि एसएल आरको छ एसएल आरको भयो गो टु स्टेटमा एसएल आरको भयो ल भयो अहिलेसम्म त तपाईँले बुझ्नुभयो होला पक्कै पनि ल अब हेरौँ न त यो I0 हो नि त I0 चाहिँ यस हुँदा कहाँ गएको छ 1 मा गएको छ यल हुँदा 2 मा गएको छ यल हुँदा अनि आर हुँदा 4 मा गएको छ 4 मा लेखेको छु बुझ्नुभयो त्यसपछि आइडी हुँदा 3 मा गएको छ आइडी हुँदा 3 मा गएको छ त्यसपछि स्टार हुँदा 5 मा गएको छ भयो अरू कुनै पनि छैन काम सकिएको अब यो तपाईँको चाहिँ यो चाहिँ एक्सेप्टिङ जुन चाहिँ डलरमा लेखिदिने हो बुझ्नुभयो ल अब त्यसपछि R2 को काम भयो इक्वल टु हुँदा 6 मा गएको छ 6 मा गएको छ भनेर लेखेको छौँ बुझ्नुभयो ल अब यो बाँकी रह्यो नि त यसको काम बाँकी रह्यो यसको पो यिनीहरू छ त होइन र अब यसको काम बाँकी रह्यो एकछिनमा कुराकानी गर्नेछौँ चिन्ता गर्नु पर्दैन ल अब त्यसपछि R3 को काम गरौँ न त R3 कहाँ भयो के अरे I3 यो छ I3 को पनि केही पनि गर्नु परेन यो फाइनली स्टेट अफ छ यो पनि केही पनि गर्नु परेन सो अब डाइरेक्ट हामी चाहिँ I5 मा त I5 बाट यल हुँदा कहाँ गएको छ 7 मा I5 बाट यल हुँदा 7 मा गएको छ 7 भयो त्यसपछि R हुँदा 8 मा गएको छ R हुँदा 8 मा गएको छ भयो र त्यसपछि आइडी हुँदा 3 मा गएको छ आइडी हुँदा 3 मा गएको छ भयो त्यसपछि आइडी को पनि भयो स्टार हुँदा आफैमा छ स्टार हुँदा कुनमा छ 5 मा छ 5 मा भयो बुझ्नुभयो ल 5 को चाहिँ I5 को भयो अब I6 को काम गरौँ न त I6 चाहिँ R हुँदा 9 मा गएको छ R हुँदा 9 मा गएको छ भयो त्यसपछि यल हुँदा 7 मा गएको छ यल त यो होइन त 7 मा गएको छ भयो स्टार हुँदा 5 मा गएको छ स्टार हुँदा 5 मा गएको छ त्यसपछि ल आइडी हुँदा 3 मा आएको छ हेर्न सक्नुहुन्छ आइडी हुँदा 3 मा आएको छ बुझ्नुभयो आई थिङ्क बुझ्नुभयो होला अब 7 को काम गरौँ त 7 केही पनि गर्नु परेन 8 को पनि केही पनि गर्नु परेन ल सकियो अब रेडियसको लागि काम गर्नु पर्ने शिफ्टको लागि त भयो अब रेडियसको काम गरौँ न त रेडियस भनेपछि लास्टमा थुप्लो कहाँ छ लास्टमा थुप्लो यहाँनिर रहेको छ एउटा लास्टमा थुप्लो यहाँ छ एउटा यहाँ छ एउटा यहाँ छ
फर्दर केही पनि गरेको छैन। अर्को चाहिँ यहाँनिर राख्छ यो जति पनि टिक लगाएको छ नि त मैले रेड पेनले अब तिनीहरूको रेडियस निकाल्नु पर्यो ल। अब यो सेम टु सेम कुन नम्बर प्रोडक्सनमा छ यो सेम टु सेम कुन प्रोडक्सनमा छ यस इम्प्लाइज यल भन्ने कहाँ छ भन्नु त यस इम्प्लाइज यल र भनेको यस हो र सरी यहाँ चाहिँ आर रहेको छ नि त सरी माई मिस्टेक आर रहेको छ नि त सरी आर इम्प्लाइज यल कहाँनिर रहेको छ 5 नम्बरमा रहेको छ नि त। अब आरको फलो हेर्छौँ आरको फलो कुन चाहिँ छ डलर छ एउटा इक्वल टु छ डलरमा हामीले कुनको गरेको छौँ कुनको गरेको छौँ I2 को भनेपछि यो भयो डलरमा एउटा गर्नु पर्यो के लेख्नु पर्यो रे आर कति छ 5 अर्को चाहिँ तपाईँको कुनमा गर्नु पर्यो इक्वल टु छ नि त तपाईँको आरको गरेको छ नि त इक्वल टु छ नि त एउटा इक्वल टु पनि यहीँनिर रहेको छ नि त आर 5 भनेर लेखिदिने बुझ्नुभयो। अब यसको काम त सकियो कुन चाहिँ यसको काम सकियो। अब 4 को काम गरेको छ यो सेम टु सेम कुनमा छ तपाईँको 2 नम्बरमा रहेको छ नि त होइन र यसको तपाईँको कुन चाहिँ छ फलो डलर मात्र रहेको छ जुन चाहिँ डलर यहाँ छ कुन नम्बर प्रोडक्सनमा छ 2 नम्बर प्रोडक्सनमा छ बुझ्नुभयो। आई थिङ्क तपाईँले चाहिँ बुझ्नुभयो होला। अब त्योभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ अब चाहिँ कुन चाहिँ यो 3 को गर्नु पर्यो। अब यो 3 को काम बाँकी रह्यो यो प्रोडक्सन कुन चाहिँ छ सेम टु सेम 4 नम्बरमा छ यलको फलो कुन चाहिँ छ दुईटा छ इक्वल टु छ र अर्को चाहिँ तपाईँको डलर छ इक्वल टु र डलर भयो बुझ्नुभयो। ल कुन नम्बर प्रोडक्सन लेख्ने रे यो प्रोडक्सन कति छ 4 नम्बरमा रहेको छ नि त सो यहाँ चाहिँ तपाईँको चाहिँ R4 लेखिदिने भयो होइन त। यसको पनि भयो यिनीहरू भयो। अब यो I7 को पालो भयो। अब I7 चाहिँ यो प्रोडक्सन कुनमा छ हेर्नु त 5 नम्बरमा छ आरको फलो कुन छ डलर र इक्वल टु छ 7 है त डलर भनेपछि यहाँ छ इक्वल टु भनेपछि यहाँ छ कुन नम्बर प्रोडक्सनमा छ अरे 5 नम्बरमा छ बुझ्नुभयो। आई थिङ्क बुझ्नुभयो होला। ल त्यसपछि I8 को के अरे I7 को काम चाहिँ यो भयो। अब I8 को पालो I8 चाहिँ यो कुन चाहिँ प्रोडक्सनमा छ 3 नम्बरमा छ हो यो। अब यलको फलो कुन चाहिँ छ इक्वल टु र डलर कुन नम्बर प्रोडक्सन रे यो 3 नम्बरमा रहेको छ 3 लेखिदिने बुझ्नुभयो। ल अब लास्टमा हामीले 9 को काम रह्यो यो प्रोडक्सन कुनमा छ 1 नम्बरमा छ सेम टु सेम हेर्न सक्नुहुन्छ हो। अब 1 लेख्ने यसको फलो कुन चाहिँ छ डलर मात्र रहेको छ डलर भनेपछि यहाँ छ 1 लेखिदिने बुझ्नुभयो। ल यति नै रहेको छ। अब क्वेसनमा अब के भनेको छ एम्बिग्युटी भनेपछि के छ हेर्नु त तपाईँले यहाँ क्लियरली वेमा दुईटा काम हुन्छ त एउटैमा हुँदैन नि त। यसलाई हामी चाहिँ के भन्न सक्छौँ त हेर्नु त यदि तपाईँहरूको I2बाट इक्वल टु आए पनि तपाईँहरूको सिफ्ट गर्ने रे र I2बाट इक्वल टु आए पनि रिड्युस गर्ने त दुईटै काम चाहिँ एकैचोटि गर्न मिल्छ त मिल्दैन नि त। सो यहाँ चाहिँ कन्फ्लिक्ट भयो यसमा चाहिँ हामीले चाहिँ यो क्वेसनको लागि कन्फ्लिक्ट भयो कन्फ्लिक्ट चाहिँ कुनमा आयो रे SLRमा आएको छ नि त। अब यस्तो खालको कन्फ्लिक्ट सल्भ गर्नको लागि हामीसँग कुन चाहिँ अर्को छ रे LR1 छ यो LR1बाट यस्तो खालको कन्फ्लिक्ट चाहिँ हटाउन सकिन्छ। अब यही यस्तै खालको इक्जाम्पल भनौँ न। अब हामीले चाहिँ SLRमा चाहिँ कन्फ्लिक्ट आएको छ यहाँ हेर्न सक्नुहुन्छ इक्वल टुमा त दुईटा छ नि त कन्फ्लिक्ट यसलाई कन्फ्लिक्ट भन्न सक्छौँ नि त होइन र दुईटा आएको छ कुन चाहिँ त SLRमा। अब फर्दर भिडियोहरूमा म तपाईँलाई LR1 को लागि कुराकानी गरेँ भने यस्तो खालको कन्फ्लिक्ट चाहिँ आउँदैन बुझ्नुभयो। सो फर्दर भिडियोका लागि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सो यति भन्दै आजको भिडियो यही समाप्त हुन्छ। सी यू इन द नेक्स्ट भिडियो टिल देन ह्याभ अ गुड डे। र तपाईँलाई केही पनि कन्फ्युजन डाउटहरू भयो भने तपाईँलाई चाहिँ सोध्न सक्नुहुन्छ। सो सी यू इन द नेक्स्ट भिडियो। सो ह्याभ अ गुड डे।